Hi everyone, टेस्ट युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजबाट हामी फिल्मोरा 9 को कम्प्लिट स्टडी गर्नेछौँ। फिल्मोरा एक इजी टु युज भिडियो एडिटिङ सफ्टवेयर हो। एकदमै सजिलो युजर इन्टरफेस भएको र वाइड रेन्ज अफ एडिटिङ टुल्स एन्ड टन्स अफ भिडियो इफेक्ट भएका कारण यो एकदमै युज हुने भिडियो एडिटिङ सफ्टवेयर हो। भिडियो एडिटका लागि चाहिने सम्पूर्ण टुल्सहरू यसमा अभाइलेबल हुन्छ। यसबाट तपाईँ स्लाइड सो तथा ट्राभल, सेलिब्रेसन एन्ड इभेन्टको भिडियोलाई इच्छाअनुसार फिल्ममा डेभलप गर्न सक्नुहुन्छ। आजको भिडियोमा हामी तपाईहरुलाई कसरी फिल्मोरा भिडियो एडिटिङ सफ्टवेयर इन्स्टल गर्ने र कसरी त्यसलाई फुल भर्सन बनाउने भन्ने सिकाउन गइरहेको छौँ। फर्स्ट अफ अल तपाईँ तल दिएको लिंकबाट फिल्मोरा 9 पनि डाउनलोड गर्नुहोस्। त्यसपछि त्यसलाई विन्डोबाट एक्सट्र्याक्ट गर्नुहोस् र त्यो फोल्डरलाई ओपन गर्नुहोस्। तपाईले त्यो फोल्डरभित्र दुईटा फाइल देख्नुहुन्छ, एउटा फिल्मोरा 60 बिटको कम्प्लिट सेटअप र एउटा क्रैक भन्ने। सर्वप्रथम तपाईँ इन्टरनेटलाई डिस्कनेक्ट गरेर फिल्मोरा 64 बिटलाई डबल क्लिक गर्नुहोस्। त्यसपछि डु यु वान्ट टु अलो दिस टाइप आउँछ, यसलाई यस गरिदिनुहोस्। अब तपाईलाई सेलेक्ट द ल्याङ्ग्वेज ड्युरिङ द इन्स्टलेसन भन्ने अप्सन आउँछ। तपाईँ यसमा इङ्ग्लिस चुज गरेर ओके गर्नुहोस्। त्यसपछि फिल्मोराको लाइसेन्स एग्रिमेन्ट आउँछ। यसलाई आई हेभ रिड एन्ड एक्सेप्ट द एग्रिमेन्टमा चेक लगाएर नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि इन्स्टलेसन फोल्डरको डाइरेक्टरी दिन्छ, यसलाई नेक्स्ट गरिदिनुहोस् र कम्प्लिट इन्स्टल भइन्जेलसम्मको लागि वेट गर्नुहोस्। ओके, जब यो कम्प्लिट इन्स्टल हुन्छ यसलाई तपाईँ लन्च गरिदिनुहोस्। इन्टरनेटमा कनेक्ट हुनु खोज्छ, यसलाई क्लोज गरिदिनुहोस्। अनसपोर्टेड ग्राफिक ड्राइभर, यसलाई कन्टिन्यू गरिदिनुहोस्। नाइस। तपाईँ क्विक स्टार्ट गाइडलाई क्लोज गर्न सक्नुहुन्छ। यस, कन्टिन्यू, क्विट द टुर। ओके, सो तपाईको फिल्मोरा इन्स्टल भयो। तर यदि तपाईले कुनै पनि भिडियो यसमा गएर एडिट गर्नुभयो भने र यसलाई एक्सपोर्ट गर्दाखेरि त्यसमा वाटरमार्क आउँछ, त्यसो हुँदा अब यसलाई हामीले फुल भर्सन बनाउनु पर्यो। यसलाई प्रो भर्सन, यसलाई एक्टिभेट गर्नु पर्यो। तपाईलाई क्लोज गरिदिनुहोस्। ओके, त्यसपछि तपाईँ त्यही फोल्डरमा जानुहोस्। यसको क्रैक भन्ने फोल्डरको यो दुईवटा फाइललाई तपाईँ कपी गर्नुहोस्। त्यसपछि फिल्मोरामा गएर राइट क्लिक गरेर ओपन फाइल लोकेसन गर्नुहोस्। तपाईलाई फाइलको सेटअप अनि फाइलका अरू सबै यो सफ्टवेयरका अरू सबै फाइलहरू देखाइन्छ। यहाँ गएर तपाईँ राइट क्लिक गर्नुहोस् र पेस्ट गरिदिनुहोस् है कपी गरेको दुईटा अप्सनमा। जब यो पेस्ट हुन्छ अब तपाईँ फिल्मोरालाई लन्च गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईले देखिन्छ प्याच क्रैक्ड एमबिआर यति। द्याट मिन्स यो क्रैक भइसक्यो। अन भइसकेपछि हेल्पमा जानुहोस्। त्यसपछि अफलाइन एक्टिभेसनमा जानुहोस् र माथि देख्न सक्नुहुन्छ विन्डसेयर फिल्मोरा 9 एक्टिभेटेड
तपाईको विन्ड सेयर तपाईको फिल्मोरा चाहिँ एक्टिभेटेड भइसकेको छ सो यसरी तपाई यो फाइललाई एक्टिभ गर्न सक्नुहुन्छ र अनलिमिटेड भिडियो एडिट गर्न सक्नुहुन्छ थ्यांक यू फर वाचिङ we will see you on the next video